आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम शिक्षा सरकारमा आज हामी काठमाडौँ विश्वविद्यालयमा अन्तर्राष्ट्रिय उपकुलपति तथा सभा तथा भारत नेपाल उच्च शिक्षा शिखर सम्मेलन यही फागुन 3 गते देखि 5 गते सम्म हुन गइरहेको छ यो उपकुलपतिहरूको भेलाले नेपालको शिक्षालाई के सन्देश जान्छ यति धेरै मुलुकबाट आउने उपकुलपतिहरूको यो सहभागिताको सन्देश के हो यसको तयारी कसरी हुँदैछ र यो कार्यक्रमले नेपाली शिक्षालाई के सन्देश दिन खोजिरहेको छ त पछिल्लो समय उच्च शिक्षामा नेपाली विद्यार्थीहरूकोमा देखिएको यो नैराश्यता र बढ्दो विदेश पलायनले यो सभाले साँच्चै सकारात्मक सन्देश दिन सक्छ र काठमाडौँ विश्वविद्यालयमा अन्तर्राष्ट्रिय उपकुलपतिको यो सभालाई कसरी तयारी गरिरहेको छ र यसको मूल सन्देश के हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरकारमा बहस गर्न गइरहेका छौँ कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापा आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई स्वागत छ कार्यक्रममा नमस्कार कार्यक्रमको व्यस्ततामा हुनुहुन्छ फागुन 3 गतेदेखि 5 गतेसम्म यो अन्तर्राष्ट्रिय उपकुलपति सभा तथा भारत नेपाल उच्च शिक्षा शिखर सम्मेलन यसको मूल सन्देश के हो त्यहाँबाट सुरु गरौँ नेपालको उच्च शिक्षा अब बिस्तारै हामी पनि उकालो लाग्दैछौँ इतिहास नेपालको उच्च शिक्षाको इतिहास धेरै लामो नभए पनि अब नेपालमा धेरै उच्च शैक्षिक संस्थाहरू स्थापना हुँदै गए विश्वविद्यालयहरू स्थापना हुँदै गइराखेको छ त्यही सवालमा यहाँले अघि उठाउनु भएको जस्तै कहिलेकाहीँ नेपाली विद्यार्थीहरू विदेश पलायन भएको कारणले नैराश्यता भएको हो कि भनेको पनि कहिलेकाहीँ त्यस्तो किसिमको पनि भान हुन्छ तथापि हामी सबैको जिम्मेवारी भनेको नेपालको उच्च शिक्षालाई यहाँबाट अगाडि लिएर जाने हो त्यो अगाडि लिएर जाने सम्बन्धमा सन्दर्भमा हाम्रा भावी रणनीतिहरू के हुनुपर्छ हामीले विश्वस्तरीय गुणस्तरीय शिक्षा नेपालमै कसरी दिने हो नेपाली विद्यार्थीहरूलाई नेपालमै कसरी राख्ने र राख्नको लागि नेपालका शैक्षिक संस्थाहरू पनि विश्वस्तरीय छन् विश्वले मानेको छ भनेर चिनाउनु बुझाउनु पनि पर्नेछ भने विश्वविद्यालयहरूले आफ्नो गुणस्तरीयताको मापन गर्नको लागि अथवा प्रमाणित गर्नको लागि विदेशी विद्यार्थीहरूलाई पनि सँगै पढाउनु पर्ने हुन्छ यो अन्तर्राष्ट्रिय मापदण्ड पनि हो त्यसकारण कम्तीमा विदेशी विद्यार्थीहरू यहाँ ल्याउनको लागि विदेशी संस्थाहरूले पनि नेपालको उच्च शैक्षिक संस्थाहरू नेपालमा प्रदान गरिने उच्च शिक्षा त्यतिकै गुणस्तरीय छ भनेर प्रमाणित गर्नको लागि पनि यो हामीले आयोजना गरिराखेको उपकुलपतिको सम्मेलनले उच्च शिक्षामा अन्तर्राष्ट्रियकरण कसरी गर्ने उच्च शिक्षाको एक आपसको आदान प्रदान कसरी गर्ने पठन पाठन र अनुसन्धानमा कसरी जोडिने भन्ने विषय यावत विषयहरूमा हामी छलफल गर्नेछौँ अब यो उपकुलपति अहिले चर्चा पनि उपकुलपतिकै छ विश्वविद्यालयमा उपकुलपतिको खोजी भइरहेको छ त्यो पनि विश्वविद्यालयमा को उपकुलपति आउने भन्ने विश्वविद्यालय पर्खेर बसिरहेको अवस्था छ हामीले साँच्चै उपकुलपतिहरू आइरहँदाखेरि सही ठाउँमा सही उपकुलपति राख्लान् भन्ने यो कार्यक्रमले नै सन्देश दिन सक्छ यो उपकुलपतिको चयनसँग त यो सम्मेलन जोडिँदैन तथापि भारत तथा अन्य देशहरूबाट यति धेरै उपकुलपतिहरू आइराख्दाखेरि यी विभिन्न किसिमका विश्वविद्यालयहरूबाट आइराख्नु भएको छ कुनै सरकारी विश्वविद्यालयका उपकुलपतिहरू हुनुहुन्छ निजी विश्वविद्यालयका उपकुलपतिहरू हुनुहुन्छ सामुदायिक अथवा कुनै ट्रस्टबाट सञ्चालित विश्वविद्यालयका उपकुलपतिहरू हुनुहुन्छ यी विश्वविद्यालयहरूका आफ्नै जिम्मेवारी पनि छन् किनभने कुनै एकदमै विकसित सहरमा भएको विश्वविद्यालय र ग्रामीण परिवेशमा भएको विश्वविद्यालयको जिम्मेवारी फरक फरक हुन्छ र त्यो जिम्मेवारीलाई त्यहाँको नेतृत्वले कसरी बुझेको हुन्छ कसरी त्यो कार्य सम्पादन गर्छ भन्ने कुरा फरक फरक पनि होला र नेपालकै सन्दर्भमा पनि अहिले यहाँले उठाउनु भएको जस्तै अब हामी धेरै विश्वविद्यालयहरूमा उपकुलपतिको पद रिक्त हुँदैछ त्यो विश्वविद्यालयमा हामी उपकुलपतिहरूको छनौट गर्दैछौँ ती विषयहरूमा यो सम्मेलनमा छलफल नहुने भए पनि कम्तीमा
उपकुलपतिहरूले आफूलाई कसरी प्रस्तुत गर्दोरहेछन् यी अन्तर्राष्ट्रियकरणका विषयहरूमा गुणस्तरका विषयहरूमा ती उपकुलपतिहरूको सोच के रहेछ त्यो ती विश्वविद्यालय ती संस्थाहरूमा लगानी कसरी भएका रहेछन् भन्ने कुराहरूबाट पनि सायद हामी सिकेर हाम्रा देशका विश्वविद्यालय जुन फरक फरक परिवेशका प्रकृतिका छन् त्यसका लागि कस्तो उपकुलपति चयन गर्नु पर्ला भन्ने किसिममा कम्तीमा चयनकर्ताहरूले केही सिक्न त सक्नुहुन्छ होला जस्तो लाग्छ ठिक छ एक यो धेरै मुलुकहरूबाट झन्डै 227 सहभागीहरू यो कार्यक्रममा आउने तपाईँहरूले अनुमान गर्नुभएको छ त्यो आइले क्रम पनि जारी छ भनेर भन्नुभयो यहाँले होइन अब त्यो कार्यक्रमको बारेमा अलिकति चर्चा गरौँ न प्रधानमन्त्रीले उद्घाटन गर्दै हुनुहुन्छ अब यो कार्यक्रममा के कस्ताहरू विषयवस्तुहरू समेट्छन् यसले के कस्ता सन्देशहरू दिन्छन् नेपाली नेपाली शिक्षालाई नेपाली उच्च शिक्षालाई होइन नेपालका विश्वविद्यालयहरूलाई यसको कार्यक्रमको मूल सन्देश चाहिँ के हो हाम्रो मूल उद्देश्य भनेको चाहिँ नि नेपाली उच्च शिक्षालाई अथवा विश्वविद्यालयहरूको उच्च शिक्षालाई कसरी अन्तर्राष्ट्रियकरण र भूमण्डलीयकरण गर्ने इन्टरनेसनलाइजेसन एन्ड ग्लोबलाइजेसन भनेर त्यही थिममा नै हामी छलफल गरिरहेको छौँ किनभने उच्च शिक्षा अघि पनि मैले भने विश्वविद्यालय भन्ने बित्तिकै यो हामीले प्रदान गर्ने शिक्षाहरू संसारका लागि हुनुपर्छ त्यो कुनै एउटा निश्चित भूगोलको लागि अथवा निश्चित राष्ट्रको लागि मात्रै हुँदैन त्यो भनिराख्दाखेरि संसारको आवश्यकताहरू के हो त्यो आवश्यकताहरू सामूहिक रूपमा हामीले पहिचान गर्न सक्नुपर्छ हामीले अध्यापन गरेको विद्यार्थीहरूले कुनै टाढाको देशमा गएर काम गर्न सक्छ भने हामी सात समुद्र पारिको देशमा पढेर आएका कुनै ग्रेजुएटले नेपाल जस्तो देशमा पनि काम गर्न गर्नुपर्ने हुन्छ त्यसकारण अन्तर्राष्ट्रिय रूपमा हामीले दिइराखेका शिक्षाहरू के कस्ता छन् त्यसले गुणस्तरको प्रमाणीकरण र प्रत्यायन गर्छ कि गर्दैन एक्रेडिटेसन र अस्योरेन्स गर्छ कि गर्दैन त्यसका मापदण्डहरू के हुन् मानकहरू के हुन् र एक ठाउँबाट दिइराखेको शिक्षा अर्को ठाउँमा यदि स्थानान्तरण गर्नु पऱ्यो भने त्यो मिल्छ कि मिल्दैन यो हार्मोनाइजेसन पनि हो हामी नेपालकै कन्टेक्स्टमा पनि भन्न सक्छौँ नि काठमाडौँ विश्वविद्यालयको करिकुलम काठमाडौँ विश्वविद्यालयले त्यो करिकुलमलाई करिकुलम डेलिभर गर्ने पेडागोजी अथवा त्यस त्यो करिकुलममा सहभागी भइराखेको विद्यार्थीहरूको इभ्यालुएसन स्किम हामीले गरेको स्किम अर्को विश्वविद्यालयसँग मिल्छ कि मिल्दैन कम्तीमा काठमाडौँमा पढिराखेको विद्यार्थी भोलि म सुदूरपश्चिम जान्छु एक वर्ष अथवा त्यहाँ दुई वर्ष त्यहाँ बिताउँछु भन्यो भने हाम्रो अहिलेको सिस्टमले त्यो दिन्छ कि दिँदैन भन्ने यी कुराहरू नै हामी यो विषयहरूमा छलफल गर्छौँ यदि नेपालका विश्वविद्यालयहरूमा पनि यो सम्भव छ भन्यो भने हामी क्रेडिट ट्रान्सफर गरेर कम्तीमा दुई वर्ष नेपालमा पढेको विद्यार्थी अब म दुई वर्ष भारत जान्छु अथवा दुई वर्ष म अमेरिका जान्छु अथवा दुई वर्ष अस्ट्रेलिया जान्छु भन्ने यी क्रेडिट ट्रान्सफरको कुराहरू छन् त्यो हुनको लागि त हामीले गरेको जे काम छ त्यहाँको संस्थाहरूले पनि विश्वास गर्नु पऱ्यो मान्नु पऱ्यो अथवा उहाँहरूले गरेको जे छ त्यसलाई हामीले पनि मान्नु पऱ्यो किनभने यो अन्तर्राष्ट्रिय रूपमा विद्यार्थीहरूको जुन एउटा चाहिँ नि माइग्रेसन हुन्छ त्यो माइग्रेसनलाई पनि एड्रेस गर्नको लागि यो सम्मेलन एउटा उपलब्धिमूलक हुने हामीले विश्वास लिएका छौँ अहिले विश्वविद्यालय हेरौँ या तल्लो तहका पठन पाठन हेऱ्यौँ भने एउटै हाम्रो पुरानै शैली पुरानै ढाँचामा अगाडि बढिरहेको देखिन्छ विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू ऊ पास आउट भइसकेपछि मलाई त उसँग सर्टिफिकेट बाहेक उसको हातमा सिप छैन र उसै चाहिँ बेरोजगारको रूपमा बजारमा ऊ उभिनु परेको अवस्था छ हाम्रो विश्वविद्यालयहरूले के साँच्चै आज सिपमूलक शिक्षा दिन सकेका छन् त्यसलाई अहिलेको यो सम्मेलनले त्यसलाई के सिपमूलक शिक्षा प्राविधिक शिक्षामा जोड दिन सक्ला यो सम्मेलनले अब सबै विश्वविद्यालयलाई एउटै डालोमा हालेर हेर्नु त हुँदैन जस्तो लाग्छ किन हाम्रो मैले अघि पनि भने सबै विश्वविद्यालयकोहरूको आआफ्नै जिम्मेवारी छ हामी 2-3 लाख विद्यार्थी भएको विश्वविद्यालय पनि नेपालमा छौँ 200 विद्यार्थी भएको विश्वविद्यालय पनि छौँ यसमा हाम्रो आफ्नै विशिष्ट उद्देश्य छ र हाम्रो आफ्नो विशिष्ट जिम्मेवारी पनि छ नेपाल संस्कृत विश्वविद्यालय लुम्बिनी बौद्ध विश्वविद्यालयहरूकोहरूलाई विशिष्ट जिम्मेवारी दिएर पठाइएको छ आफ्ना कला संस्कृति धर्मका बारेमा त्यो त मास एजुकेसन हुन सक्दैन त्यसमा थोरै विद्यार्थीहरूलाई त्यो पर्टिकुलर इस्युजमा नै अध्ययन अध्यापन अनुसन्धान गराउने हो हालाकि अर्को साइडबाट हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयको जिम्मेवारी देशैभरि छ
एउटा हिसाबले भन्ने हो भने शैक्षिक अवसर नपाएकाहरूलाई अवसर दिएर साक्षर गराउनु पनि विश्वविद्यालयको जिम्मेवारी हो र अर्को पाटोबाट हेर्ने भने ती साक्षर भइसकेपछि तिनीहरू कुनै न कुनै रोजगारीसँग जोडिनु पर्ने पनि हो त्रिभुवन विश्वविद्यालयको सवालमा हेर्ने हो भने अहिले धेरै विद्यार्थीहरू व्यवस्था मानविकी संकायमा होलान् व्यवस्थापन संकायमा होलान् अथवा शिक्षा संकायमा होलान् अब त्यो सँगसँगै हाम्रो रोजगारी वृद्धि भएर गएको भए देशमा यी उत्पादन भएका जनसङ्ख्या त त्यति ठुलो त होइन हाम्रो कम्तीमा रोजगारी सिर्जना र शिक्षा जोडिन सकेन त्यो एउटा चाहिँ आफ्नो ठाउँमा छ अब काठमाडौँ विश्वविद्यालय अथवा अरू जस्तै हामी जस्तै केही अरू विश्वविद्यालयको सवालमा कुरा गर्नुहुन्छ भने अब हामी 5,000-6,000 वार्षिक रूपमा दीक्षित गरिराख्दाखेरि हामीसँग 200 भन्दा बढी प्रोग्राम छ एउटा प्रोग्राममा मेडिकल यदि एमबिबिएसलाई हटाउने हो भने म्याक्सिमम 100-200 विद्यार्थी हुन्छ ती 200 विद्यार्थी त सजिलै रूपमा हाम्रो रोजगारीको क्षेत्रमा त्यहाँ इन्गेज भइराख्नु भएको छ अब अहिले हामीले यसैलाई यो कम्तीमा नेपालका विश्वविद्यालयले उत्पादन गरेका दीक्षितहरू ग्रेजुएटहरू रोजगारीका लागि त्यति ठिक भएनन् कि भन्ने सवालमा हामीले होइन त्यसपछि हामी पनि त रोजगारी सिर्जना गरेर हेर्छौँ नि काठमाडौँ विश्वविद्यालयमा कम्तीमा त्यहाँका उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ अटोमेटिक इम्प्लोइमेन्ट दिन्छौँ भन्दाखेरि होइन त्योभन्दा राम्रो जब त हामीले यहीँ मार्केटमा पाइराखेका छौँ भनेर नआएको पनि अवस्था छ साँच्चीकै त्यो चाहिँ हामीले पहिला यो गफै हो कि जस्तो पनि लाग्थ्यो गत वर्ष हामीले 80 विद्यार्थी जतिलाई अफर गर्दाखेरि हामी कहाँ त्यही 20-25 मात्रै हामीले दिएको जब अफर एक्सेप्ट गर्नुभयो र त्यो तलब कम दिएर हो कि भन्दा त्यो पनि होइन नेपाल सरकारले दिएको तलब सुविधाभन्दा हामीले 10% थपेर दिँदाखेरि पनि त्योभन्दा बढी त म नेपालकै अर्को मतलब मार्केटमा अर्न गरिराखेको छु भन्ने अवस्था पनि छ त्यसकारण सबैलाई एकै ठाउँमा राखेर नेपालका विश्वविद्यालयबाट उत्पादित जनशक्ति चाहिँ नि खालि डिग्री मात्रै लिएर जाने भए काम गर्न सकेनन् भन्नेमा हामी चाहिँ मान्य त्यति स्वीकार गर्दैनौँ किनभने यो कोरोनाको बेला होस् अथवा भूकम्पको बेला होस् नेपालीहरूलाई नेपाली डाक्टरहरूले नै उपचार गरेका हुन् नेपाली नर्सहरूले नै सेवा गरेका हुन् अहिलेका कतिपय विकास निर्माणका कामहरू जुन देशैभरि चलिरहेका छ ती नेपालकै इन्जिनियरहरूले व्यवस्थापन गरिराखेका हुन् नेपालका अहिलेको वित्तीय संस्थाहरू यी सबै इभन तपाईँहरूको यस्तै मिडिया इन्डस्ट्री पनि नेपालकै ग्रेजुएटहरूले धानिराखेका हुन् त्यसकारण नेपालको युनिभर्सिटी एजुकेसनमा शङ्का गर्नुपर्ने ठाउँ छैन तथापि हामीले जुन रेटमा इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्थ्यो त्यो नभएको कारणले कहिलेकाहीँ त्यस्तो लाग्न सक्छ र त्यो जब नपाएको कारणले हाम्रा युवाहरू पलायन भएको कुरा चाहिँ सत्य हो तर आज यसो भनेर आउँदाखेरि आज विश्वविद्यालयहरू खाली हुँदै गइरहेका छन् कलेजहरूले विद्यार्थी पाउन सकिरहेका छैनन् कक्षा 12 पढिसकेपछि विद्यार्थीहरूको गन्तव्य नै बाहिर मुलुक बन्दै गइरहेको छ हामीले दिइरहेको शिक्षामा विद्यार्थीहरू यहाँ किन अडिन सक्दैनन् किन सन्तुष्ट हुन सकेका छैनन् त्यसमा कमजोरी त तपाईँहरू पनि त हो र नि हो हामीले हामीसँग हाम्रो जे हाम्रो ल्याकत छ क्षमता छ हामीसँग जे सेवा सुविधा छ त्यो बारेमा बताउनै सकेनौँ र त्यो जुन लक्षित विद्यार्थीले त्यो बारेमा थाहा नै पाएन भने त ऊ त खोजेर जाँदो रहेछ नि त त्यो चाहिँ हाम्रो कमजोरी हो हामीले मैले एउटा खालि प्रतिनिधि पात्रको रूप प्रतिनिधि संस्थाको रूपमा भने काठमाडौँ विश्वविद्यालयमा के पढाइ हुन्छ त्यसको भर्ना कहिले खुल्छ त्यो पढ्नलाई कति पैसा लाग्छ त्यो पढ्योपछि के हुन्छ भनेर हाम्रो त्यो भन्नमा त्यो बुझाउनमा चाहिँ हाम्रो कमजोरी भएकै रहेछ हामीले भनेकै रहेको छौँ होइन यसलाई कहिलेकाहीँ हामी शैक्षिक संस्था भएको हुनाले यो भन्न गयो भने ए धेरै मार्केटिङ गर्यो पनि भन्छन् यो त प्रडक्ट हो शिक्षा भने पनि एउटा प्रडक्ट हो यो कमोडिटीलाई आफ्नो ग्राहकसम्म कसरी पुर्याउने भन्ने कुरा त हामी कहाँ हाम्रो अहिलेको विश्वविद्यालयले हामीले गरेनौँ नेपालका विश्वविद्यालयले तर पश्चिमा अथवा विदेशका विश्वविद्यालयहरूले बुझ्यो आफ्नो प्रडक्टलाई कसरी सेल गर्ने हो भनेर उहाँहरू चाहिँ नि मार्केटिङ गर्दै यहाँसम्म आइपुग्नु भयो हामी चाहिँ हाम्रो आफ्नो पर्खालभन्दा बाहिर गएनौँ त्यस कारणले हामीले विद्यार्थी पाएनौँ विद्यार्थी नेपालीहरूले नपढेको त होइन नि पढ्नको लागि बाहिर गए अब रोक्नु पऱ्यो जेसुकै कारणले भएको भए पनि ढोका थुनेर त होइन किन जान पाउँदैन पाउँदैनौँ भनेर होइन अब उहाँहरूलाई
फकाएर हुन्छ कि सम्झाएर हुन्छ कि नेपालमा रोक्नु पर्यो त्यसमा त अब अहिले त्यसमा बहस गरेर राख्नु पर्ने विषय नै होइन नेपाली विद्यार्थी हाम्रो शिक्षामै जोड दिनु पर्ने होला नि त रोक्न र उसलाई रोक्न कसरी उसलाई सिप उसको हातमा सिप छ भनेर रोक्ने हो होइन त्यो सिपसँग शिक्षालाई सिपसँग जोड्नलाई चाहिँ के गर्नु पर्ला जोड्नु पर्यो मैले भने म अघि एउटा उदाहरण दिन चाहन्छु यस्तै हाम्रो अहिले अब तेस्रो वर्षमा पुग्यो हामी नेपालमा अहिले थुप्रै तपाईँले त्यो बारकमा भन्नुहोस् अथवा विश्वविद्यालय तहमा भन्नुहोस् हस्पिटालिटी म्यानेजमेन्टमा थुप्रै कोर्सहरू छ अहिले होटेल म्यानेजमेन्ट भनौँ टुरिज्म म्यानेजमेन्ट भनौँ अथवा हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट भनौँ थुप्रै शैक्षिक संस्थाहरूमा हामीले त्यो कोर्स दिन्छौँ तर त्यो कोर्स कस्तो दियौँ भने कक्षामा कोठामा आउने पढाउने एउटा टिकेटिङ गर्नु पऱ्यो भने उसले टिकेटिङ अब त्यो ल्याबमा बाहेक साँच्चै केही गरेको हुँदैन होटेलमा काम गर्नु पऱ्यो भने उसले किचनमा बसेर केही कुरा स्वादिष्ट मिष्टान्न बनाउन सक्दैन अथवा होटेलको केही कुराहरू मेन्टेन गर्नु पऱ्यो व्यवस्थापन गर्नु पऱ्यो भने सक्दैन यहाँले भन्नुभएको त्यही त हो नि डिग्री त उसको ग्रेड त राम्रो छ मार्क्स त राम्रो छ तर उसले काम गर्न जानेन उसले काम गर्न नजाने हुनाले यहाँको इम्प्लोयरले उसलाई काम दिएन त्यो त्यही विचार गरेर अहिले एउटा चाहिँ जुन हामीसँग पनि कन्भेन्सनल्ली ब्याचलर इन हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट भनेर कोर्स थियो तर हामीले अर्को कोर्स थप्यौँ ब्याचलर इन प्रोफेसनल हस्पिटालिटी भनेर त्यो कोर्स पढ्न गइराखेको त्यो ब्याचलरै कोर्स हो तर उसको अधिकतम समय ऊ चाहिँ नि आफ्नो कार्यक्षेत्रमा बिताउँछ नर्मल्ली हामीले इन्टर्नसिप गर्नुपर्छ भनेर त ल्याएँ तर त्यो के भने चार वर्ष पढेपछि ल तिन महिना जाऊ भनेर भन्ने हाम्रो यो कन्सेप्ट थियो तर प्रोफेसनल हस्पिटालिटीमा फर्स्ट सेमेस्टर पढेपछि ऊ सेकेन्ड सेमेस्टर होटेलमा काम गरिसकेका हुन्छ अहिले कतिपय नेपालका होटेलहरूमा फ्रन्ट डेस्कमा बस्ने किचनमा बस्ने विद्यार्थीहरू चाहिँ नि के अरे त्यो हामीले हेर्दाखेरि त्यो इन्टर्नहरू जस्तो लाग्छ इम्प्लोइ जस्तो लाग्छ तर ती काठमाडौँ विश्वविद्यालयका विद्यार्थी पनि हुनसक्छन् त्यस्तै अब त्यस्तै अर्को एउटा इक्जाम्पल म दिन्छु हामीले धेरै इन्जिनियरिङ पनि पढाइराखेको छौँ काठमाडौँ युनिभर्सिटीमा तर होइन हाम्रो परम्परागत सिपलाई यो प्रविधिसँग जोड दिनु पऱ्यो अब सबैलाई इन्जिनियर मात्रै बनाएर देश बन्ने नै रहेनछ हाम्रो अहिले नेपालबाट निर्यात हुने एकदम मुख्य वस्तुहरूमध्ये एउटा हस्तकला हो इन्जिनियरिङ प्रडक्ट त हामी सबै आयात मात्रै गर्छौँ होइन र के आधुनिक यन्त्र उपकरण त हामी आयात मात्रै गर्छौँ तर निर्यात के गर्छौँ भने निर्यात चाहिँ नि हामी हस्तकला भनौँ मूर्ति बनाउँला अथवा कुनै काठका सामग्रीहरू होला त्यो डिजाइन गर्न अथवा गरगहना होला त्यो बनाउन म्यानुफ्याक्चर गर्न त हामी सिकाएको छौँ त छैन हाम्रो एजुकेसनमा ग्याप भयो जेसँग जुन वस्तु हामी निर्यात गरेर त्यसबाट विदेशी मुद्रा आर्जन गर्छौँ त्यो चाहिँ हामीले पढाएनौँ जुन आयात गर्छौँ र त्यसलाई उपयोग गर्छौँ त्यो चाहिँ हामीले पढायौँ इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ भन्नुहोस् इलेक्ट्रिकल इन्जिनियरिङ भन्नुहोस् होइन तर हामीले के गर्यौँ भने ठिक छ अब सधैँभरि यस्ता विषयहरू पढ्न प्लस टूमा साइन्स नै पढ्नुपर्ने फिजिक्स केमिस्ट्री म्याथ नै पढ्नुपर्ने अनि 50% ल्याएकै हुनुपर्ने अनि यो कमन इन्ट्रान्स दिनुपर्ने त्यति गरौँ जेल चाहिँ आफ्नो विद्यार्थी गइसक्यो बाहिर र इन्डस्ट्रीमा को काम गर्छ भन्यो भने होइन मैले त्यहाँ त पढ्न सकिनँ त्यही म चाहिँ नि अब काममा जानु पऱ्यो रोजगारीमा जानु पऱ्यो भन्ने जो यहाँ बस्ने मान्छे छ त्यसलाई त्यो पढ्ने त हाम्रो के उमा प्रोग्राम नै भएन भनेर हामीले यसपालिदेखि ब्याचलर्स इन क्राफ्ट्स एन्ड डिजाइन भनेर यसपालिदेखि अफर गऱ्यौँ होइन जस्तो मेडिकलमा पनि यही हो मेडिकल अथवा हेल्थ साइन्समा सबैले डाक्टर पढे विदेशै गए नर्सहरू पनि भयो विदेशै गए स्वस्थ त हामीलाई हुनुपरेको छ हामीलाई पनि कम्तीमा केही बिरामी हुँदाखेरि कसैको सेवा चाहिएको छ त्यो सेवा डाक्टर र नर्स बाहेक अरूले पनि त दिन सक्छन् नि भन्ने हिसाबमा हामीले गत वर्षदेखि ब्याचलर्स इन योगिक साइन्स एन्ड वेलबिङ भन्यौँ योग पढ्नको लागि त संसारमा हामी नै त होला नि कि भारत होला त्यो योग यहीँ उत्पत्ति भएको हो योग पढेको मान्छेले मेडिकलले पढ्ने सब केही सब्जेक्टहरू पढ्यो भने उसले त्यति त बुझ्छ नि अनि उसले जुन हामीले हाम्रो श्वास प्रश्वास भनौँ अथवा हाम्रो व्यायाम भनौँ हाम्रो आहार विहार भनौँ त्यो सबै कुरा त योगा पढ्ने मान्छेले पनि त हामीलाई स्वस्थ बनाउनलाई सिकाउ के अरे हेल्प गर्छ किन त्यो त हामीले कोरोनाको बेलामा देख्यौँ भनेर हामीले मेडिकल एजुकेसनमा हाम्रो अग्रता हुँदाहुँदै लिडरसिप हुँदाहुँदै हामी योगिक साइन्स एन्ड वेलबिङ भनेर पढौँ जुन कोर्स पढाउनलाई हामीले गुरुकुल शिक्षामा संस्कृत पढेको मान्छेलाई पनि ल्याएर विद्यार्थीलाई पनि ल्याएर एमबिबिएस पढ्ने स्टुडेन्टले जे कोर्स पढ्छ शरीर विज्ञान पढ्छ औषधि विज्ञान पढ्छ त्यही कुरा पढायौँ भन्दाखेरि भोलि हामी त्यहाँबाट पनि जान सक्छौँ र त्यो चाहिँ नि हाम्रो अहिले यहाँ भइराखेको जब मार्केटमा अब लगेर चाँडै जोड्नु पऱ्यो भनेर हो ती विद्यार्थीहरू पनि जान्छन् होला किनभने तिनीहरू पनि त्यत्तिकै प्रतिभावान छन्
भोलि ती विद्यार्थीहरूलाई पनि पश्चिमा देशहरूले लिएर जाला तर हाम्रो उद्देश्य भनेको अहिलेको लागि हाम्रो आफ्नो रोजगारीसँग जोड्ने भन्ने हो. अहिले यो हामीले उच्च शिक्षाको बारेमा कुराकानी गरिरहँदाखेरि अहिले उच्च शिक्षाको कुरा संसदीय समिति मात्रै संसदमा प्रवेश गर्ने तयारी छ अनि उच्च शिक्षाको बारेमा विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन् आउँदै गरेको उच्च शिक्षा. तपाईँको नजरमा अहिले यो छलफलको क्रममा रहेको उच्च शिक्षाले के नेपालको शिक्षा प्रणाली अन्तर्गत सुमधिलो छ? हाम्रो अहिलेको शिक्षा क्षेत्र अनुसार कतिको सान्दर्भिक देख्नुहुन्छ अहिलेको यो उच्च शिक्षा विधेयकलाई? यो उच्च शिक्षा विधेयकको बारेमा हामी पनि छलफल गऱ्यौँ त्यो दुई हप्ता जस्तो अगाडि मात्रै माननीय मन्त्रीज्यूको उपस्थितिमा विश्वविद्यालय अनुदान आयोगमा यो प्रस्तावित उच्च शिक्षा विधेयकको बारेमा सबै उपकुलपतिज्यूहरू बसेर हामी छलफल गरेका थियौँ. र अब यो हुन त म पनि अब एउटा सरकारबाटै सरकारकै जिम्मेवार पदाधिकारी हुँ, राष्ट्रकै जिम्मेवार पदाधिकारी हुँ, तथापि हामीले त्यो बैठकमा माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूसँग अनुरोध मतलब हामीले केही जिज्ञासा राख्यौँ यो विधेयक कहाँबाट उत्पत्ति भयो. किनभने दुई वर्षदेखि विश्वविद्यालय अनुदान आयोगमा बसेर सबै उपकुलपतिहरू छलफल भएर सरोकारवालाहरू छलफल भएर तयार भएको विधेयक जुन विधेयकको मस्यौदा हामीलाई दिएको थियो र अब हामी यसलाई अगाडि बढाउँछौँ भनेको थियो त्यो त यो होइन. त्यसमा र यसमा त आकाश जमिनको फरक छ. यो कहाँबाट आयो होला भनेर हेर्दाखेरि माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूले यो त अब हामी अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको हुनाले मन्त्रालयमा भएको विधेयक हामीले यहाँहरूको लागि छलफलमा ल्याइदिएको हौँ, कसरी उत्पत्ति भयो, कहाँ उत्पत्ति भयो, यसको जिम्मेवारी कसले लिने भन्ने कुरामा त हाम्रो पनि अब असहमति छैन भन्न त मिलेन. तर कम्तीमा हामी त्यति केही कुराहरू यसमा अझ परिमार्जन अथवा यो विकास गर्नुपर्छ कि भन्ने हिसाबमा यहाँहरूसँग छलफलमा आएको भनेर उहाँले भन्नुभयो. र यो जुन अहिले अहिले प्रस्ताव गरिएको विधेयक छ अब अलिक दुःख साथ भन्नुपर्छ कुनै पनि शिक्षासँग सरोकार राख्ने अतिस हामी उच्च शिक्षामा सरोकार राख्ने नेतृत्वहरूले यसलाई यो त यसमा संशोधन होइन यो त पुनर्लेखन गर्नुपर्छ यो त हुँदै भएन यो चाहिँ नि कम्तीमा जुन हामी प्राज्ञिक स्वतन्त्रताका प्राज्ञिक जिम्मेवारीका अथवा नेपालको उच्च शिक्षालाई गुणस्तरीय बनाउन अझ अर्को उचाइमा लिएर जानुपर्ने भन्ने हिसाबमा छलफल भएर उत्पत्ति भएको थियो यो विधेयक चाहिँ होइन. त्यसकारण यो विधेयक त पुनर्लेखन नै गर्नुपर्छ भनेर हाम्रो सबैजनाको एकमुख एक स्वरमा के अरे सुझाव यही नै छ. यसलाई चाहिँ हामी ओन गर्न सक्दैनौँ. भनेपछि अहिलेको यो उच्च शिक्षा विधेयकलाई पुनर्लेखन नगरिकन अगाडि बढ्न सकिन्न भन्ने यहाँको तर्क हो? यदि त्यो गरियो भने यो देशको लागि दुर्भाग्य हुन्छ. यो शिक्षा विधेयकले अहिले प्रस्ताव गरेको शिक्षा विधेयकले त्यही भएर पनि सांसदहरूले पटक पटक यसलाई संशोधन हालिरहेका छन्. त्यो सिटुदै शिक्षा विधेयक हो. उच्च शिक्षा विधेयक त संसदमा पुगेकै छैन. यो त सायद शिक्षा मन्त्रालयले कानुन मन्त्रालयको परामर्श लिएर संसदमा पेस गर्नको लागि त्योभन्दा अगाडि लिएको छलफल होला. किनभने मेरो विचारमा मलाई जहाँसम्म यदि म सही छु भने संसदमा यो पेस भइसकेको छैन. उच्च शिक्षा विधेयक आउँदाखेरि यथास्थिति भन्दाखेरि सबैको छलफल र पुनर्लेखन गरेर अगाडि बढाउँदा राम्रो भन्ने यहाँको तर्क. त्यो गर्नै पर्छ होला. राम्रो मात्रै होइन कि त्यो गरिएन भने सायद नेपालको लागि नेपालको उच्च शिक्षाको लागि त्यो विडम्बना हुन्छ जस्तो लाग्छ. ओके भोरा सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ जहाँ गएर काठमाडौँ विश्वविद्यालयले जुन उपकुलपति सम्मेलन गर्दैछ. समग्र यो कार्यक्रम हेरेर बसेका समग्र श्रोताहरूलाई कार्यक्रमको बारेमा उपस्थितिको बारेमा अलिकति बताइदिनु होला. यो हामीले अब हामी काठमाडौँ विश्वविद्यालय त्यो एसोसिएसन अफ इन्डियन युनिभर्सिटीको मेम्बर भएको झन् झन् 25 वर्ष भयो. यो एसोसिएसन अफ इन्डियन युनिभर्सिटी चाहिँ नि प्री पार्टिसन झन् अहिले 900 वर्ष पुरानो एउटा विश्वविद्यालयहरूको साझा थलो हो. विभिन्न देश 34 देशका विभिन्न विश्वविद्यालयहरू त्यो छाता अन्तर्गत छौँ. त्यस्तै संसारमा अरू एसियन युनिभर्सिटी फोरम वर्ल्ड युनिभर्सिटी फोरमहरू पनि छ. जस्तो इन्डियन युनिभर्सिटी एसोसिएसन अफ इन्डियन युनिभर्सिटी पनि वर्ल्ड युनिभर्सिटी फोरमहरूमा आबद्ध छ. कम्तीमा संसारभर उच्च शिक्षामा भएका विविध विषयहरूको विषयहरूलाई उठान गर्ने त्यो विषयमा छलफल गर्ने आफ्नो प्रस्थान बिन्दु र बिन्दु अथवा गन्तव्यको बारेमा छलफल गर्ने यो फोरम भएको हुनाले नेपालमा पनि अहिले धेरै
विश्वविद्यालयका उपकुलपतिहरू सायद पहिलो चोटी होला भन्छौँ हामी यति धेरै विश्वविद्यालयका उपकुलपतिहरू एकैचोटि आउनु भएको हुनाले कम्तीमा उच्च शैक्षिक संस्थाका नेतृत्वहरूले के विषयमा कसरी बहस गर्दा रहेछन् विषयहरूलाई कसरी उठान गर्दा रहेछन् ती विषयहरूलाई उठान गरेको विषयलाई आआफ्नो संस्था र आआफ्नो देशमा कसरी लागू गर्दा रहेछन् यो हाम्रो लागि पनि एउटा शैक्षिक पाटो हुनसक्छ सिक्ने बाटो हुनसक्छ अवश्य हामीले यो सम्मेलन भइसकेपछि यहाँहरूले के आशा गर्नुभएको छ भन्दाखेरि कम्तीमा यी 200 विश्वविद्यालयहरूले नेपालको उच्च शैक्षिक संस्थाहरू नेपालका विश्वविद्यालयहरूको बारेमा चाहिँ राम्रैसँग बुझेर जानुहुन्छ काठमाडौँ विश्वविद्यालय त हामी आयोजक भयौँ त्यो सम्मेलनका तिनवटा सत्रमा हामीले तिनवटा नेपालका अन्य विश्व उपकुलपतिज्यूहरूलाई नेपालको बारेमा प्रस्तुत गर्नुहोस् त भनेर हामीले अनुरोध गरेका छौँ काठमाडौँ विश्वविद्यालय मात्रै होइन हामीले समग्र नेपालको विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय फोरममा हामी मार्फत पनि लिएर गइराखेको छौँ अनि भोलिका दिनमा हामी अन्य देशहरूलाई हामी यसरी गर्नुपर्छ हातेमालो समग्र एक किनभने सफल हुनको लागि एक्लै एक्लै दौडेर हुँदैन सामूहिक रूपमा दौडिनुपर्छ कहिलेकाहीँ यो रिले रेस पनि हो एकले अर्कोलाई डन्डा समाउँदै अगाडि बढ्ने हो भन्ने सन्देश पनि दिनुपर्नेछ किन कहिलेकाहीँ हामी एक आपसमा अब आन्तरिक रूपमा प्रतिस्पर्धा गर्नुपर्छ एकभन्दा अर्को राम्रो हुन खोज्नुपर्छ तर अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि हामी सँगै मिलेर पनि जानुपर्छ भन्ने पनि सन्देश दिन्छ र एउटा अर्को चाहिँ रिजनल लेभलमा हामीले साथ देशभित्र मात्रै नभएर रिजनल लेभलमा पनि कोअपरेसन गर्नुपर्छ भन्ने सन्देश पनि पछिल्लो समयमा आइराखेको छ किनभने युरोपियन युनियनको गठन भइसकेपछि इरास्मस मन्डुस प्रोग्राम मार्फत युरोपमा विशेष गरेर 4 सेमेस्टरको कोर्स छ भने 4 देशमा गएर पढिसकेपछि अनि बल्ल डिग्री पाउने चलन धेरै प्रोग्रामहरू जस्तो बनिराखेको छ त्यसका होलान् केही अप्ठ्यारा प्र्याक्टिकल डिफिकल्टिजहरू पनि होलान् तर 4 देशमा पढेर आएको मान्छेले डेफिनेटली एउटै देशमा पढेको भन्दा बढी पनि सिक्न सक्छ त्यो मान्यताका साथ यी यस्ता मोबिलिटी प्रोग्राम जोइन्ट बायोलेटरल प्रोग्राम मल्टिलेटरल प्रोग्रामहरू संसारमा एकदमै चलेको सन्दर्भमा अब हामीले पनि छलफल गर्ने बेला आयो कम्तीमा द्विपक्षीय रूपमा त हामी अहिले पनि गरिराखेका छौँ भारतका उत्कृष्ट संस्थाहरूसँग मिलेर काठमाडौँ विश्वविद्यालय र आइआइटी हैदराबाद आइआइटी मद्रास जस्ता संस्थाहरूसँग हामी जोइन्ट प्रोग्राम त अहिले पनि गरिराखेको छौँ काठमाडौँ विश्वविद्यालय र अस्ट्रेलियाका विश्वविद्यालयहरूसँग मिलेर जोइन्ट प्रोग्राम गरिराखेको छौँ तर त्योभन्दा पनि अझ माथि उठेर कम्तीमा सार्क लेभलमै जाँदाखेरि 2-3-4 देशहरू मिलेर एउटा प्रोग्राम गऱ्यो भने त्यसले त सबै देशहरूलाई एकैचोटि माथि उठाउन पनि सहयोग गर्छ र हामी ती मुद्दाहरूलाई स्ट्रङली अब उठाउने कोसिस गर्छौँ एक्लै एक्लै हामीले हाम्रो आफ्नो गरेका छौँ अथवा द्विपक्षीय रूपमा पनि गरेका छौँ नेपाल भारतवाला अथवा भारत र बङ्गलादेशवाला अथवा श्रीलङ्का र पाकिस्तानवाला त्यो गरिराखेको होला अब हामी क्षेत्रीय रूपमा पनि कसरी बलियो भइहाला किनभने हामी एकातिर सहरक छौँ अर्कोतिर हामी यहाँबाट पूर्वतिर हेर्दै जाँदाखेरि बिम्स्टेकको एउटा चाहिँ नि समूह छ बिम्स्टेकको अन्तर्गत मेम्बर भएका समूह राष्ट्रहरू चाहिँ यस्ता छन् कि जहाँ थुप्रै नेपाली भाषीहरू छन् चाहे त्यो भारतको पूर्वोत्तर भारतको कुरा गरौँ बर्माको कुरा गरौँ भुटानको कुरा गरौँ थाइल्यान्डमा नेपालीहरू छन् त्यो नेपालीहरूले नेपाली पढ्न खोज्यो भने नेपाली भाषा पढ्न खोज्यो नेपाली संस्कृति पढ्न खोज्यो नेपाली धर्म पढ्न खोज्यो भने त्यो त हामीले अङ्ग्रेजी पढ्नको लागि बेलायत गएको जस्तो होइन र त्यसकारण नेपाललाई त्यो गन्तव्य बनाउनुपर्छ र यदि हामीले बनाउन सकेनौँ केही कारणवश उहाँहरू यहाँ आउन सकेन भने अहिले काठमाडौँ विश्वविद्यालयले लिएको अर्को लक्ष्य भनेको जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहीँ गएर काठमाडौँ विश्वविद्यालयको कार्यक्रम सञ्चालन गर्ने हो हेर्दाखेरि यो एकदमै दिवा स्वप्न जस्तो लाग्न सक्छ तर कम्तीमा हामीले भारतको तिरुपतिमा एउटा कार्यक्रम ब्याचलर इन योगिक साइन्स एन्ड वेलबिङको कार्यक्रम को पहिलो सेमेस्टर भर्ना गरेर 6 भारतीय विद्यार्थीहरू पढाएका छौँ अहिले हामी अस्ट्रेलियाको सिडनीमा बिटेक ब्याचलर इन आइटी प्रोग्राम अब त्यो मुख्यतः नेपाली विद्यार्थीहरूलाई लक्षित गरेर कम्तीमा नेपालीहरू अस्ट्रेलिया जाने चाहना नै भयो भने पनि अब हामीले रोक्न सकेनौँ भने पनि कम्तीमा 2 यहाँ पढेर जानुहोस् अस्ट्रेलियामा 2 मात्रै पढ्नुहोस् तपाईँको हातमा 2 डिग्री हुन्छ अस्ट्रेलियाको युनिभर्सिटीको र काठमाडौँ युनिभर्सिटीको भनेर त्यो हामीले भर्ना कल गरेको छौँ अहिले बुद्धिस्ट स्टडिज जस्ता केही कार्यक्रमहरूलाई हामीले जहाँ बुद्धिस्ट बाहुल्य भएको देश थियो
त्यहाँ लाने भनेर कोसिस गरिराखेका छौँ यसमा अहिले सफल भइसकेका छैनौँ यो हाम्रो कोसिस रहनेछ र अर्को जहाँ अलिकति मध्यमवर्गीय निम्नवर्गीय नेपालीहरू रोजगारीमा हुनुहुन्छ चाहे त्यो मलेसिया होला कतार होला दुबई होला यी देशहरूमा हामीले कुनै म्यानेजमेन्टका आइटीका केही कोर्सहरू केही अफर गर्न सकियो र अघिल्लो यहाँले भने सोध्नु भएको थियो हामी एकदम परम्परागत भयौँ हाम्रा हाम्रो एकाडेमी करिकुलम पनि परम्परागत भयो करि त्यो त्यो कोर्स डेलिभरी गर्ने सिस्टम पनि परम्परागत भयो हामी विद्यार्थीलाई कक्षा कोठा मात्रै देख्न चाहन्छौँ उसले उसँग भएको पूर्व ज्ञानलाई पूर्व अनुभवलाई हामी हाम्रो एजुकेसन सिस्टमले अहिले मान्यता दिँदैन अब त्यो पनि चिर्नुपर्ने छ नि यदि उसले आफ्नो काममा बसेर धेरै कुरा सिकिसकेको छ भने त्यसलाई फेरि कतै कक्षा कोठा कक्षा कोठामा ल्याएर पढाउने उसले जानेको छ कि छैन भने परीक्षण गर्ने विधि भयो भने त तिमीले यो कोर्स पढ्नु पर्दैन भनेर हामीले वेभर गर्ने सिस्टम पनि त हुन्छ अब त्यो चाहिँ हाम्रो अर्को लक्ष्य भनेको चाहिँ कम्तीमा नेपालीहरू जहाँ काम गरिराखेका छन् त्यो स्थानमा गएर त्यही देशमा गएर उनीहरूले पढ्न खोजेको कुरा कम्तीमा हाम्रो ब्याचलर प्रोग्राम चार वर्ष चाहिँ हो भने त्यसलाई अलिकति एक्सटेन्ड गरेर छ वर्षे बनाइदियो भने त ऊ त्यही देशमा काम गर्दै बिस्तारै त्यहाँको फुर्सदको समयमा बिहान बेलुका हुँदै अथवा केही सिस्टमहरू अनलाइन हुँदै भोलि पर्सि फर्केर आउँदाखेरि कम्तीमा अलिकति पैसा र काठमाडौँ विश्वविद्यालयको डिग्री पनि लिएर आउँछ कि भन्ने हामीलाई आश छ यसको हामीले तयारी गरिराखेका छौँ इम्प्लिमेन्ट गर्न सकेका छैनौँ आशा छ यो सम्मेलनमा पनि हामी त्यो कुरा राख्छौँ हाम्रो हाम्रो उद्देश्य यस्तो छ भनेर केही हाम्रा हामीले गरेका कुराहरू बेठिक हुन लाग्यो भने सम्मेलनमा तिमीहरू यहाँ गलत हुनेछ भनेर सायद हामीलाई आउनु पनि उठाइन्छ होला होइन तिमीले गरेको कुरा राम्रो छ आऊ सघाउँछु तिमीहरू साथसाथै हामी पनि आउँछु भनेर कुनै पार्टनर आउनु पनि सक्छ होला त्यसकारण यो सम्मेलनबाट साँच्ची नै हामीले नेपाली उच्च शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न र अन्तर्राष्ट्रिय लेभलमा लिएर जानको लागि एउटा ढोका खोल्छ भन्ने हामीलाई लागेको छ र यो भनेर जाँदाखेरि फेरि अन्तर्राष्ट्रियकरण गर्ने भनेको चाहिँ सबै नेपालीलाई फेरि विदेश पठाउन लाग्यो कि भनेर पनि प्रश्न कुनै कुनै कोणहरूबाट आइराखेको छ त्यो होइन हामी अन्तर्राष्ट्रियकरण भन्न जाँदाखेरि नेपाली विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालमै दिन सकिन्छ दिनुपर्छ त्यसको लागि हामीले तयारी गर्छौँ र नेपाली विद्यार्थीहरूसँगै विदेशी विद्यार्थीलाई पनि नेपालमा ल्याउँछौँ र यदि हामीले यहाँ नेपाली विद्यार्थीहरूलाई रोक्नै सकेनौँ भने जसरी नेपालमा अहिले 80+ बढी विदेशी विश्वविद्यालयका कार्यक्रमहरू नेपालमा चलेको छ कम्तीमा काठमाडौँ विश्वविद्यालयका कार्यक्रमहरू पनि विदेशमा पनि चल्छन् चलाउँछौँ भन्ने एकदम पवित्र उद्देश्यका साथ यो सम्मेलन आयोजना गरिराखेका छौँ र आशा छ सम्मेलनका सहभागीहरू र नेपालका शिक्षाका सबै सरकारवालाहरूको सहयोग भयो भने हामी यो उद्देश्यमा सफल हुनेछौँ भन्ने लाग्छ हस् भोला सर यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि अब कम्तीमा काठमाडौँ विश्वविद्यालय नेपालको उच्च शिक्षा र हामीले अहिले आयोजना गरिराखेको यो भाइस चान्सलर्स कन्फरेन्स र भारत नेपाल हायर एजुकेसन समिटको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शकबिन कार्यक्रम शिक्षा सरकार आजलाई यति नै आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ त्यति जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस् माउन्टेन टेलिभिजन एचडी हेरिरहनु होला हस्त नमस्कार